नाटक बोर्ड। यी हुन् हाम्रा नेता कालीप्रसाद। यिनले चाहिँ यसपालि पार्टीमा लडाइँ गरेर मेयर पदको लागि उम्मेदवारी टिकट ल्याएका छन्। अब हेरौँ यिनको चुनावी माहौल कस्तो हुन्छ, जनताले के भोट दिलान् त यिनलाई। यसो नि मलाई पार्टीले त टिकट दियो, कसरी दिने यो चुनाव? जनतालाई न एउटा राम्रो काम गर्न सकेछ, न एउटा बिजुली बनाउन सकेछ, न एउटा बाटो बनाउन सकेछ। राम्रो काम गर्नले जनताले भोट दिन्थ्यो होला। साँच्चै एउटा केटा मेरो गाउँमा केटा थियो, त्यसलाई फोन गर्न पऱ्यो। तपाईँ हेलो केटा हो, मैले यसपालि टिकट पाएँ, तिनीहरू गाउँको केटाहरू सब ल्याएर बाघमा आइज त, सखर मुद्दामा छिट्टो आइज त। केटा हो, यसपालि मैले टिकट पार्टीबाट दियो, अनि तिनीहरूलाई के चाहिन्छ भन, मलाई म सब गरिदिन्छु। यसपालि चुनावमा जिताउन पऱ्यो मलाई। मेरो त आमा बिरामी छ, मलाई त मासु भात दिनै पर्छ। मलाई त भ्युअर चाहिन्छ दिनका दिन, मलाई त दिनको हजार चाहिन्छ। सब हुन्छ, म दिन्छु, मलाई जिताउन चाहिँ पऱ्यो। नमस्कार किसान, नमस्कार। ए दाई, मलाई यसपालि पार्टीले टिकट दियो, भोट हाल्न पऱ्यो। तपाईँलाई के चाहिन्छ भन्नु, मासु भात चाहिन्छ कि के चाहिन्छ सब भन्नु, म दिन्छु तपाईँलाई। यसपालि चाहिँ भोट चुनावमा जिताउनु पऱ्यो तपाईँहरूले। उबेला मल माग्दा मल दिस, उबेला त्यत्रो पुल पोल लडेको ठाउँमा पोल उठाउन आइस, बिजुली बनाइस, पानी निकालिस। आफू सत्तामा हुँदा केही काम गर्न नसकेकाले आज कालुप्रसादको यो हाल भयो, त्यसैले भोट माग्न जाँदा ख्याल गर्नुहोला। अब जनताहरू बाठा भइसके, पहिला जस्ता मासु र भातमा भोट दिनेवाला छैनन्। धन्यवाद।